भाँडा बसालौँ र त्यसमा तोरीको तेललाई राखिदिउँ। तोरीको तेल चाहिँ मजाले तातिनुपर्छ। त्यसपछि सिङ्गो जिरा हामी यसमा प्रयोग गर्छौँ। तर सिङ्गो जिरा कालो नबनाइकन हल्का रातो रातो मात्रामा बनाउनु पर्ने हुन्छ। त्यसपछि यो असारेको पात अथवा करी पत्ता हामी यसमा प्रयोग गर्छौँ। यदि सम्भव भयो भने राख्नु होला, यदि छैन भने केही फरक पर्दैन, नराख्दा नै हुन्छ। त्यसपछि मैले मसिनो ठिक्कको काटेको यो आलु रहेको छ, तर मैले चाहिँ सानो आलु प्रयोग गरिरहेको छु र यसलाई अब चलाइदिनु पर्छ। र यसरी चलाउँदै मिलाउँदै बनाउँदै हामी जान्छौँ पनि। र हरियो खुर्सानी मैले यसमा प्रयोग गरेको छु। लगभग 5 मिनटपछि हामी स्वाद अनुसारको नुन पनि यसमा राख्छौँ। तर हाम्रो आगोको तापक्रम भने चाहिँ एकदमै सानो हुनुपर्छ। र यसरी चलाउँदै यो नुन पनि, यो जिरा पनि, आलु पनि सबैमा मिक्स एक आपसमा हुने गरी यसरी चलाउँदै जाउँ। यदि हेर्दै गर्दामा यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब पनि गरिदिनुहोस् र बीचमा यसरी छोपेर सानो आगोमा पकाउनुपर्छ। लगभग मैले 10 मिनटपछि सानो आगोमा यसरी चेक गरिरहेको छु। र अलिकति यो सुकेको खुर्सानीको धुलो मैले यसमा राखेको छु र अलिकति यो धनियाको पात पनि मैले यसमा राखिदिएँ र यसलाई यसरी चलाउनु पर्छ। र सबै सामग्रीहरू यसरी एक आपसमा मिल्ने तरिकाले चलाउँदै जानुपर्ने हुन्छ र बनाउनलाई अतिले सजिलो पनि छ यो आलु जिरा चाहिँ। र त्यसपछि अन्तिममा हामी कागतीको रसलाई पनि अलिकति यसमा राखिदिन्छौँ र यसलाई पनि मिक्स गरिदिन्छौँ। र यतिको भएपछि लगभग यो हाम्रो आलु जिरा पनि तयार भइहाल्यो।